रक्षा महारा र सचिव रोशन मधुकरमीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, खादा र टिका लगाएर उहाँलाई सम्मान व्यक्त गरिदिनुको निमित्त। उपाध्यक्ष रक्षा महारा सचिव रोशन मधुकरमी, यसै गरी मायाको चिनो प्रदान गरिदिनुको निमित्त सदस्य अनिल कुँवरज्यूलाई अनुरोध गर्न चाहन्छु, मायाको चिनो दसैँ मेला 2075 को तर्फबाट। यसै गरी कालो भात गाउने टोपी लगाइदिनुको निमित्त यस समितिका कोषाध्यक्ष सूर्यबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ, काले भात गाउने टोपी दसैँ मेला 2075 को चिनो कृपया जोरदार ताली बजाइदिनु होला। यसै गरी दोसर लाउलाएर सम्मान गरिदिनुको निमित्त सम्झना एडभर्टाइजिङका प्रोप्राइटर एवं यस संस्थाका सचिव रोशन मधुकरमीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, दोसरलाई सम्मान। कृपया अगाडि आउनुहोला, अगाडि अगाडि आइदिनुहोस् यहाँहरू सम्पूर्ण। यसै गरी सम्मान पत्र व्यक्त गरिदिनुको निमित्त यस संस्थाका अध्यक्ष युवा व्यवसायी निकै हाँसिरहनु भएको छ चन्द्रकान्त पनिरुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, दसैँ मेला 2075 को तर्फबाट सम्मान पत्र। र यहाँहरू सम्पूर्णलाई सम्पूर्ण पदाधिकारीहरूलाई म फोटो सेसनको लागि अगाडि निम्ताउन चाहन्छु, रविजीको साथमा यहाँहरू सम्पूर्ण आइदिनु होला। यसै गरी यो सांस्कृतिक कार्यक्रम संयोजकको तर्फबाट नाटोसरी डान्स ग्रुप त्रिवेन्द्र कलेजीलाई पनि टिका लगाएर उहाँलाई सम्मान व्यक्त गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। नेपाल आइडल सिजन 2 का टॉप 9 कंटेस्टेंट्स